प्राचीन कालदेखिको धार्मिक ऐतिहासिक तपाईँ आउँदै गर्नु महादेव मन्दिर पोखरा बारिश पुगीको महादेव मन्दिर धार्मिक पर्यटकीय स्थलको रूपमा विकसित हुने क्रममा रहेको हुँदा समस्त अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो सक्दो दान र सहयोग गर्दै धार्मिक निर्माण कार्यमा आफ्नो सहभागिता जनाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ भने दान र सहयोग गर्दै यहाँहरूले आफ्ना आफ्ना परिवारजन सङ्घ संस्था समूहका नामहरू सदाका लागि यस परिसरका अभिलेख यस परिसरमा निर्माण हुन गइरहेका शिलालेखहरूमा लेखाउन सक्नुहुने पनि जानकारी गराउन चाहन्छौँ। मन्दिर परिसरको मुख्य प्रवेशद्वार अगाडि राखिएका धार्मिक सहयोग रसिकहरूमा आफूसक्दो दान आफूसक्दो सहयोग गरौँ, धार्मिक निर्माण कार्यमा सहभागिता जनाउन नछुटाऊँ। जय शम्भो, जय भोलेनाथ।